Praise be to God. परमेश्वरको प्रशंसा होस्। Someone asked me, कसैले मलाई सोध्नुभयो, with so many denominations and religions, यति धेरै धर्म र अरू धर्म सम्प्रदायहरूमा how can I decide which is true and which is false? अनि कुन चाहिँ सत्य हो र कुन चाहिँ झुटा हो भनेर मैले कसरी निर्णय गर्न सक्छु? This question seems to be very, very appropriate. अनि यो प्रश्न चाहिँ हेर्दा एकदमै सान्दर्भिक देखिन्छ। As a matter of fact, there are many people who are very confused अनि वास्तवमै भन्ने हो भने पनि धेरै मानिसहरू एकदमै दोधारमा छन्, because there are many preachers in the world, किनकि संसारमा धेरै प्रचारकहरू छन्, many denominations in different names, अनि धेरै सम्प्रदायहरू विभिन्न नाम लिएका छन्, many religions. धेरै धर्महरू। Unfortunately, every religion preaches and assures their people that they are right. अनि दुर्भाग्यवश सबै धर्मले नै के प्रचार गर्दछन् भने उनीहरू नै सत्य हुन् र उनीहरू नै ठिक छन्। So naturally, a common man is always in confusion. त्यसकारण स्वाभाविकै रूपले एउटा प्राकृतिक मानिस सधैँ नै दोधारमा हुन्छ। So what is the answer to this question? त्यसकारण यस प्रश्नको उत्तर के हो त? First of all, you must know that there are many religions or denominations in the world. सर्वप्रथम हामीलाई यो थाहा हुनु जरुरी छ कि संसारमा धेरै धर्म र सम्प्रदायहरू छन्। How is a person supposed to know which one truly leads to God? अब कुनै पनि व्यक्तिले कुन चाहिँ कुराले साँच्चै परमेश्वरका डोर्याउँछ भनेर कसरी थाहा पाउने त? It is certainly understandable यो चाहिँ एकदमै बुझ्न सजिलो छ that even a very earnest and sincere seeker after truth would be confused over the religious situations today. अनि आज जति पनि धार्मिक अवस्थाहरू छन् यो हेर्दाखेरि एउटा सत्यको खोजी गर्ने मानिस पनि अलमलमा पर्न सक्छ, With hundreds of denominations and sects. किनभने सयौं सम्प्रदायहरू र भागहरू के अरे उनीहरूको विभिन्न वर्गहरू छन्, And also in cults in Christendom alone, अनि इसाईमा पनि धेरै झुण्डहरू छन्, as well as hundreds more in other countries and cultures. र अरू धेरै सयौं देशहरू र संस्कृतिहरूमा। Besides, new religious movements are rising almost every day. त्यो बाहेक हरेक दिन नै नयाँ धार्मिक जुन हलचलहरू भइराखेका छन्। In spite of this situation, यस अवस्थाको बावजुद पनि God has provided adequate instruction to enable us to know the spirit of truth and the spirit of error, as read in 1 John chapter 4 verse 6. पहिलो यूहन्ना 4 अध्यायको 6 पदमा हामीले पढे चाहिँ सत्यताको आत्मा अथवा झुटको आत्मा थाहा पाउनको निम्ति परमेश्वरले हामीलाई पर्याप्त शिक्षाहरू दिनुभएको छ। हामी चाहिँ परमेश्वरका हौं, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यका आत्मा र भ्रमको आत्मालाई चिन्छौं। Here Apostle John writes, "We are of God. यहाँ प्रेरित यूहन्ना लेख्नुहुन्छ हामी परमेश्वरका हौं, He that knoweth God heareth us. जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, He that is not of God heareth not us." जो परमेश्वरको होइन उसले हाम्रो कुरा सुन्दैन। Hereby know we the spirit of truth and the spirit of error. यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौं। So according to John in this text, त्यसकारण यस खण्डमा यूहन्ना अनुसार a person must prayerfully relying on God and sincerely seek the truth. अनि एउटा व्यक्तिले प्रार्थना पूर्वक परमेश्वरमा भर पर्नु पर्दछ र इमानदार भएर सत्यतालाई खोज्नु पर्दछ। The denominations and the pastors or the preachers are not very important than God himself. अनि परमेश्वर स्वयं भन्दा बाहेक कुनै पनि धर्म सम्प्रदाय र पास्टरहरू ठुला होइनन्। So the prominent place must always be given to God. त्यसकारण सर्वप्रथम प्रमुख स्थान चाहिँ परमेश्वरलाई दिनु पर्दछ। And how can we know the true God? र हामीले साँचो परमेश्वरलाई कसरी चिन्न सक्छौं त? Jesus said in John chapter 17 verse 3, येशूले भन्नुभयो यूहन्ना 17 को 3 पदमा, "To know thee the only true God, एउटै साँचो परमेश्वरलाई चिन्नको लागि and Jesus whom thou hast sent is life eternal." र जुन उहाँले पठाउनु भएको येशू चिन्नु नै अनन्त जीवन हो। Saint Paul writes in Philippians chapter 3 verse 8, सन्त पाउलले फिलिपी 3 को 8 मा लेख्नुहुन्छ, "I counted all those things which seemed to be gained for us as dung and loss to know the excellency of the knowledge of Christ." अनि ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठता थाहा पाउनको निम्ति मेरो लागि हुने सबै लाभको कुरालाई म हानिको र रद्दी सम्झन्छु। First of all, we must develop a sincere desire in our heart to know about the true God. सर्वप्रथम साँचो परमेश्वरको बारेमा जान्ने चाहना हाम्रो हृदयमा हामीले ल्याउनु पर्दछ, And he will definitely reveal himself to us. र उहाँले निश्चय नै हाम्रो सामु आफूलाई प्रकट गर्नुहुनेछ। Once we get the divine vision, एकपटक हामीले ईश्वरीय दर्शन प्राप्त गरेपछि then the same God himself will be very faithful
to direct us to the right place. तब त्यही परमेश्वरले हामीलाई सही स्थानसम्म डोर्याउन उहाँ विश्वसनीय बन्नुहुनेछ। Jesus said to the Sadducees येशूले सदुकीहरूलाई भन्नुभयो in Luke 22 verse 29, लुका 22:29 मा, you do err not knowing the scriptures nor the power of God. धर्मशास्त्रलाई नजानेको कारण र परमेश्वरको शक्तिलाई नजानेको कारण तिमीहरू भूल गर्छौ। Yes, people commit mistakes हो, मानिसहरूले गल्ती गर्छन् in seeking God परमेश्वरलाई खोजी गर्न, by not referring the scriptures धर्मशास्त्रलाई चाहिँ उनीहरूले नहेरेको कारणले, nor seeking the power of God. न त परमेश्वरको शक्तिलाई नै खोजी गरेको कारणले, But they simply go to a particular denomination or approach a particular pastor or a Christian. अनि उनीहरू यतिकै कुनै सम्प्रदायमा जान्छन् अथवा कुनै निश्चित पास्टरमा अथवा क्रिस्चियन कहाँ जान्छन्, And instead of teaching that person from the scriptures the right thing or the sound truth, र त्यस व्यक्तिलाई धर्मशास्त्रबाट सही कुरा र असल सिद्धान्त सिकाउनुको सट्टा each person speaks what he knows about the Bible. हरेक व्यक्तिले आफूलाई बाइबलको बारेमा जति थाहा छ त्यति बताउँछ। There are three criteria which are especially helpful in evaluating the true denomination. एउटा साँचो सम्प्रदाय कुन हो भनेर मूल्याङ्कन गर्नको निम्ति त्यहाँ 3वटा महत्त्वपूर्ण सूचकहरू छन्। First one is पहिलो चाहिँ the knowledge of Christ. ख्रीष्टको ज्ञान। In any denomination कुनै पनि where you सम्प्रदायमा want to go, हामी जान or चाहन्छौँ any Christian pastor whom we come in contact with, अथवा जुनसुकै क्रिस्चियन पास्टरलाई तपाईँले भेट्नुहुन्छ, from his mouth we should never hear about the denomination or about his own life. अनि उसको मुखबाट उसको सम्प्रदाय अथवा उसको आफ्नै जीवनको बारेमा हामीले सुन्नु हुँदैन। But he must be well versed to teach a new soul about Christ. तर उसले कुनै पनि नयाँ प्राणलाई ख्रीष्टको बारेमा सिकाउनको निम्ति ऊ सिपालु भएको हुनु पर्दछ। About his life, उसको उहाँको जीवनको विषयमा, about his birth, उहाँको जन्मको विषयमा, about his ministry, उहाँको सेवकाईको विषयमा, about his death, उहाँको मृत्युको विषयमा, about his ascension, उहाँ माथि उठाइ लगिएको विषयमा, and about his second coming, and so on. र उहाँको दोस्रो आगमन र यस्ता चिजहरूको विषयमा। Yes. So, in a new soul, gets to know about all the uniqueness that we find in Christ. त्यसकारण जब कुनै नयाँ प्राणले हामीले ख्रीष्टमा भेटाउने अद्वितीयपनाको बारेमा बुझ्दछ, He will definitely be attached to Jesus. ऊ निश्चय नै येशूसँग गाँसिनेछ। Second criteria is अब दोस्रो सूचक चाहिँ the infallible word of God, which is the Bible. अनि परमेश्वरको अचूक वचनहरू जुन चाहिँ बाइबल हो। Many people speak from their own logics, अनि धेरै मानिसहरूले आफ्नै तर्क वितर्क अनुसार कुरा गर्छन् or the knowledge they have possessed from the Bible, they have acquired from the Bible. र उनीहरूले बाइबलबाट हासिल गरेको ज्ञानद्वारा। It is just like four blind men who wanted to know the figure of an elephant. अनि यो चाहिँ त्यो 4 जना अन्धा जस्तै हो जसले हात्तीको आकार कस्तो छ भनेर पत्ता लगाउन खोज्यो। The first man bent and touched the elephant on his trunk, अनि पहिलो मानिस गएर हात्तीलाई चाहिँ उसको सुँडमा छुयो and he said, र उसले भन्यो, "Oh, I have now understood that the elephant is like a dragon." अब मैले थाहा पाएँ कि हात्ती त अजिङ्गर जस्तो हुँदो रहेछ। The next man bent and touched the leg of the elephant, अर्को मानिस गएर हात्तीको चाहिँ खुट्टालाई समात्यो and he gave his version that elephant is like a tree. र उसले आफ्नो भनाइ भन्यो कि हात्ती त रुख जस्तो हुँदो रहेछ। The third man bent and touched the stomach, अनि तेस्रो मानिस गएर उसको पेटलाई छुयो and he said elephant is like a big rock. र उसले भन्यो कि हात्ती त ठुलो चट्टान जस्तो छ। The fourth man bent and touched his tail, अनि चौथो मानिसले गएर उसको पुच्छरलाई छुयो and he said the elephant is like a snake. र उसले भन्यो कि हात्ती त सर्प जस्तो हुँदो रहेछ। Four men, they went to find out what is the figure of an elephant, अनि 4 जना मानिस चाहिँ हात्तीको आकृति कस्तो हुन्छ भनेर पत्ता लगाउन गएको थियो, but none of them could give the right words तर कसैले पनि सही रूप भन्न सकेन because they never touched the entire elephant. किनभने उनीहरूले पुरै हात्तीलाई छुन सकेको थिएन। Similar is the case of many Christians. आज धेरै इसाईहरूको अवस्था पनि यस्तै छ। They pick up one text from Bible and read and get some knowledge. अनि उनीहरूले बाइबलबाट एउटा खण्ड लिन्छन् र केही ज्ञानमा त्यसलाई पढ्छन्। They never take time or the pain to go through the entire Bible उनीहरू पुरै बाइबल पढ्ने त्यस पीडा सहनको निम्ति तयार हुँदैन and understand the truth more thoroughly. र त्यस सत्यतालाई अझै विस्तृत रूपमा बुझ्न खोज्दैनन्। But the little knowledge they get from Bible, they go to preach about it. र बाइबलबाट जति थोरै ज्ञान पाउँछन् त्यही प्रचार गर्न गइहाल्छन्। And therefore, र त्यसै कारण now the criteria to understand the right church and the right preacher is र सही मण्डली र सही प्रचारक को हो भनेर पत्ता लगाउने मापदण्ड चाहिँ whether he has a thorough knowledge about the scriptures. उसँग धर्मशास्त्रको विस्तृत ज्ञान छ कि छैन भन्ने हो। Third criteria is तेस्रो मापदण्ड चाहिँ the doctrines of Christ and the church. ख्रीष्टको सिद्धान्त र मण्डलीको सिद्धान्तहरू। Church cannot be simply built on
certain truths. मण्डली यतिकै कुनै सत्यतामाथि स्थापना हुन सक्दैन। In the scriptures, in different places, धर्मशास्त्र र विभिन्न स्थानहरूमा we find how a true church must be established. हामी देख्छौँ कि एउटा साँचो मण्डली कसरी स्थापना हुनु पर्दछ। It is established on certain beliefs and certain instructions, अनि यो चाहिँ केही आस्थाहरू र केही अर्थी सुझावहरूमाथि स्थापित हुन्छ, which in common we call as the doctrines of the church. जसलाई साझा रूपमा हामी मण्डलीका सिद्धान्तहरू भनेर भन्छौँ। The doctrine of Christ and the church. ख्रिस्टको र मण्डलीको सिद्धान्तहरू। If a person could get the entire or clear knowledge about these three criteria, यदि कुनै पनि व्यक्तिले यी तीनैवटा मापदण्डहरूको विषयमा स्पष्ट ज्ञान हासिल गर्यो भने perhaps God will guide him to know the truth exactly. सायद परमेश्वरले उसलाई चाहिँ सत्यतालाई सही रूपले बुझ्नको निम्ति डोर्याउनुहुनेछ। Now the first criteria, अब पहिलो मापदण्ड the excellent knowledge of Christ. ख्रिस्टको सर्वश्रेष्ठ ज्ञान। Every Christian believes in Christ, हरेक इसाईहरूले ख्रिस्टमा विश्वास गर्दछ, but each one's opinion, knowledge differs from the other. तर हरेकको विचार धारणा र ज्ञान एक अर्कासँग फरक फरक हुन्छ। Once the Lord Jesus asked his disciples, एकपटक येशूले आफ्नो चेलाहरूलाई सोध्नुभयो, "Whom do men say that I am?" अनि म को हुँ भनेर मानिसहरूले भन्ने गर्छन्। They said, उनीहरूले जवाफ दिए, "Some say that thou art John the Baptist, कसैले तपाईँ बप्तिस्मा दिने यूहन्ना भन्दछन्, some others says that you are Elias, अरू कसैले तपाईँलाई इलिया भन्दछन्, and others Jeremiah, अरूले यिर्मिया or one of the prophets." अथवा भविष्यवक्ताहरू मध्ये So एक। they all gave their own versions. कारण सबैजनाले आफ्ना आफ्नै उत्तर दिए। But when Jesus asked him, तर Ask them. जब येशूले तिनीहरूलाई सोध्नुभयो, "Whom say ye that I am?" म को हुँ भनी तिमीहरू भन्दछौ त? Then suddenly Simon Peter answered and said, त्यसै कारण अचानक तुरुन्तै सिमेन पत्रुसले जवाफ दिएर भन्यो, "Thou art the Christ, the Son of the living God." तपाईँ ख्रिस्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। And Jesus answered and said unto him, र येशूले जवाफ दिएर उनलाई भन्नुभयो, "Blessed art thou, Simon Bar-Jonah, अनि सिमोन तिमी धन्यका हौ, for flesh and blood has not revealed this to you, किनकि शरीर र जुन रगतले तिमीलाई यो प्रकट गरेको होइन, but my Father which is in heaven." तर मेरो स्वर्गमा हुनुहुने पिताले। We read about it in Matthew chapter 16, verses 13 to 17. यो हामी मत्ती 16 अध्यायको 13 देखि 17 पदमा पढ्दछौँ। This is excellent knowledge which Simon had through revelation. अनि यो नै दर्शनद्वारा सिमोनले प्राप्त गरेको सर्वश्रेष्ठ ज्ञान थियो। To have this like Saint Paul, अनि यो सन्त पावलसँग भए जस्तै पाउनको लागि one must be highly consecrated to count all those things as loss which seem to be a gain for him. अनि जति पनि आफ्नो लागि लाभको कुराहरू छ त्यसलाई चाहिँ एउटा हानिको रूपमा चाहिँ सम्झने व्यक्ति हुनु पर्दछ। As we read in Philippians chapter 3, verses 7 and 8. त्यो चाहिँ हामी फिलिपी 3 अध्यायको 7 र 8 पदमा पढ्न सक्छौँ। So God can never reveal himself thoroughly to everyone. त्यसकारण परमेश्वरले आफूलाई सबैको सामु चाहिँ विस्तृत रूपमा प्रकट गर्न सक्नुहुन्न। The entire truths are revealed to the holy apostles and prophets. अनि सम्पूर्ण सत्यताहरू चाहिँ पवित्र सन्तजनहरू र भविष्यवक्ताहरूलाई प्रकट गरिएको छ। In the book of Ephesians chapter 3, अनि एफिसीको पुस्तक 3 अध्यायमा verse 5 is very specifically mentioned. 5 पदमा एकदम स्पष्टसँगै भनिएको छ, Whereby when you read, you may understand my knowledge in the mystery of Christ, which is in other ages was not made known unto the sons of men, as it is now revealed unto his holy apostles and prophets by the Spirit. जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूका प्रकट गरिएको छ। Biblical truths are revealed only to the holy apostles and prophets as we read here. यहाँ हामीले पढे चाहिँ बाइबलीय सत्यताहरू चाहिँ केवल पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूलाई मात्र प्रकट That गरिएको means हुन्छ। a servant of God must first of all come under the consecration of a true apostle. त्यसको अर्थ परमेश्वरको सेवकहरू एउटा साँचो प्रेरितको समर्पणमा आइपुग्नु पर्दछ। During the days of the ministry of Jesus, येशूको सेवकाईको दौरानमा many people, multitudes came to him to hear him. असंख्य भीडहरू उहाँलाई सुन्नको निम्ति आए। They were all not saved. उनीहरू सबैले उद्धार पाएनन्। They all could never get the right knowledge about Jesus. उनीहरू सबैले येशूको सही ज्ञान पनि प्राप्त गर्न सकेनन्। Therefore they said he is John the Baptist, some others said he is Elias, some others said he is Jeremiah, one of the prophets and so on. त्यसै कारण कसैले बप्तिस्मा दिने यूहन्ना भने, कसैले यिर्मिया भने, कसैले भविष्यवक्ताहरूमध्ये एक भने। But only Simon Peter, केवल सिमोन पत्रुसले मात्र, who came under the consecration of an apostle, जो चाहिँ एउटा प्रेरितको समर्पणको मुनि आएका थिए, as he confesses जसरी उनले स्वीकार गरे in the book of Matthew chapter 19, मत्ती 19 अध्यायमा, Lord, we have forsaken all and followed you. प्रभुले हामी सबै कुरा त्यागेर तपाईलाई पछ्याएका छौं। What shall be given to us, he says. त्यसको बदला हामीलाई के दिनेछ? Chapter 19 verse 27, read.
19 को 27 पद पढिदिनुहोस्। तब पत्रुसले जवाब दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौं र तपाईँका पछि लाग्यौं, यसकारण हामीले के पाउनेछौँ? Peter says, we have forsaken everything पत्रुसले भन्नुहुन्छ कि हामीले सबै कुरा त्याग्यौं and followed you. र तपाईलाई पछ्यायौं। What shall we have therefore? अब त्यस हामीले के पाउने छौं त? Jesus answered him, verse 28. 28 पदमा यीशुले उनलाई जवाफ दिएर भन्नु, Verily I say unto you, म तिमीलाई साँचो भन्दछु, that ye which have followed me in the generation when the Son of Man shall sit in the throne of his glory, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्ने छन्, he also shall sit upon 12 thrones, judging the 12 tribes of Israel. तिमीहरू पनि इजरायलका 12 कुलहरूको न्याय गर्दै 12 वटा सिंहासनमा बस्ने छौ। In verse 29, Jesus further said, 29 पदमा यीशुले अझ भन्नुभयो, and everyone that hath forsaken houses, brethren, sisters, father, mother, or wife, or children, or lands, for my name's sake, shall receive 100-fold and shall inherit everlasting life. अनि हरेक जसले मेरो नामको निम्ति घरहरू वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउने छ र अनन्त जीवनको अधिकारी In हुनेछ। verse 26, 26 पदमा Peter says, I have forsaken all. यीशुले पत्रुसले भनेको थियो कि मैले सबै कुराहरू त्यागे। Jesus says in 29th verse, यीशुले 29 पदमा भन्नुहुन्छ, if you have forsaken your house or brethren or sisters or father or mother or wife or children and lands, यदि तिमीले आफ्नो घर, दाजुभाइ, दिदीबहिनीहरू, बुवा, आमा, श्रीमती वा नानीहरूलाई त्यागेका छौ भने, so these are the things a true servant of God must forsake to serve him. त्यसै कारण एउटा साँचो परमेश्वरको सेवकले उहाँको सेवा गर्नको निम्ति यी चीजहरूलाई त्याग्नु पर्दछ। And they are called servants of God who are commanded in apostolic consecration. र उनीहरूलाई नै प्रेरितहरूको समर्पण मुनि आइपुगेका परमेश्वरका सेवकहरू भन्न सकिँदछ। To such holy apostles and prophets, त्यस्तो पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूलाई God reveals the mystery of Christ, परमेश्वरले चाहिँ ख्रीष्टको रहस्य प्रकट गर्नुहुन्छ and not to everyone. र सबैजनालाई होइन। One more example you find in the Old Testament, the life of Daniel. अनि पुरानो करारमा दानियलको जीवनमा पनि हामी अर्को एउटा उदाहरण पाउन सक्छौँ। King Nebuchadnezzar, he saw a dream and he forgot it. राजा नबुकदनेश्वरले एउटा सपना देखियो र त्यसलाई बिर्सियो And he called for all the magicians. र उनले सम्पूर्ण जादुगरहरूलाई बोलाए And he told them to tell him the dream as well as the interpretation thereof. र सपना के थियो र त्यसको अर्थ के हो बताऊ भनेर भन्यो। And they were taken by surprise because how can the people say the dream? If at all he had told them the dream, they would try their best to give the interpretation. यदि उनले सपना भनेको भए पनि सायद त्यसको अर्थ बताइदिन्थ्यो होला, तर ती मानिसहरूले सपना नै कसरी बताउन सक्छु भनेर छक्क परे। Therefore they answered the king, त्यसकारण उनीहरूले राजालाई जवाफ दिएर भने, except the gods whose dwelling is not with flesh, nobody can say this. अनि जो सही In verse 11, Daniel chapter 2 verse 11 read. दानियल 2 को 11 पढिदिनुहोस्। अनि राजाले माग गर्नुभएको कुरा नहुने कुरा हो, देवताहरू बाहेक जसको वासस्थान मानिसहरूको साथमा छैन, राजाको सामु यो कुरा बताउन सक्ने अरू कोही छैन। They said it's a rare thing that the king requires. अनि राजाले माग गर्नुभएको कुरा चाहिँ नहुने कुरा हो। There is none other that can show before the king except the gods whose dwelling is not with the flesh. अनि देवताहरू बाहेक जसको वासस्थान मानिसहरूको साथमा छैन, राजाको सामु यो कुरा बताउन सक्ने अरू कोही छैन। Saint Paul speaks about his own life in 2 Corinthians chapter 5 verse 16. दोस्रो कोरिन्थी 5 अध्यायको 16 पदमा सन्त पावलले आफ्नै जीवनको बारेमा भन्नुहुन्छ, यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौ, हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेका भए तापनि अब उसो चिन्दैनौ। He says we know no man after the flesh. हामी कसैलाई पनि शरीर अनुसार चिन्दैनौ। Though we have known Christ after the flesh, हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि yet now henceforth know we him no more. अब उसो हामी चिन्दैनौ। So he says that a true servant of God must live a life above flesh. First त्यसैकारण Revelations. उहाँले भन्नुभएको कुरा चाहिँ एउटा साँचो परमेश्वरको सेवकले शारीरिक सम्बन्धहरू भन्दा पनि माथिको जीवन बिताउनु That's why the पर्छ। magicians in the palace of King Nebuchadnezzar said, except the gods whose dwelling is not in the flesh, and nobody else can tell the secret. अनि त्यही कुरा जादुगरहरूले पनि दानियलले बताइदिएको थियो कि जसको वासस्थान मानिसहरूको साथमा छैन, त्यो ईश्वर बाहेक अरू कसैले तपाईको सपना तपाईलाई बताउन सक्दैन। Therefore, about the disciples, Jesus said in Luke chapter 12. त्यसैकारण चेलाहरूको विषयमा येशूले भन्नुभयो लुका 12 अध्यायमा। Therefore, about the true disciples, Jesus said in Luke the Gospel chapter 14, 26. त्यसैकारण साँचो चेलाहरूको विषयमा येशूले भन्नुभयो लुका
14:26 पदमा, If any man come to me and hate not his father, his mother, his wife, and children, and brethren, and sisters, yea, his own life also, he cannot be my disciple. कोही मानिस मका आउँछ र आफ्ना बाबु आमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। This is the true quality required by God यो चाहिँ concerning his disciples. यो चाहिँ परमेश्वरले आफ्नो चेलाहरूको जीवनबाट चाहनु भएको साँचो योग्यताहरू हुन्। Multitude came to hear the word of God through Jesus. असंख्य भीड येशूको वचनहरू सुन्न येशू कहाँ आए, They all never followed him. उनीहरू सबैले उहाँलाई पछ्याएनन्। 70 disciples came to follow him. 70 चेलाहरूले उहाँलाई पछ्याउन आए। He sent them 2 by 2 to preach the gospel. उहाँले दुई जना गरी सुसमाचार गर्न पठाउनु भयो। Out of them, उनीहरू मध्ये he prayed the whole night, उहाँले पुरै रात प्रार्थना गर्नुभयो called and chose 12 men to be with him र बोलाएर 12 जनालाई चाहिँ आफूसँगै रहनको निम्ति छान्नुभयो and be sent by him. And he should send them to preach. र तिनीहरूलाई प्रचार गर्नको निम्ति पठाउनु भयो And he named them as apostles. र उहाँले तिनीहरूलाई प्रेरितहरू बनाउनु भयो। In the book of Luke chapter 6 verse 12 and 13, अनि लुका 6 अध्यायको 12 र 13 पदमा, अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो। अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। and it came to pass in those days that he went out into a mountain to pray and continued all night in prayer to God. अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो। And when it was day, अनि जब दिन भयो he called unto him his disciples, तब उहाँले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो and of them he chose 12, र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, whom also he named apostles. जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। And the first among them was Simon, र तिनीहरूमध्ये पहिलो सिमोन थियो, whom he also named Peter. जसलाई उहाँले पत्रुस भन्ने नाम पनि दिनुभयो। Thus we find Peter, he came under the consecration of a true apostle by forsaking everything. त्यसैकारण हामी पाउँछौं कि प्रेरितले सबै चीजहरूलाई त्यागेर चाहिँ साँचो प्रेरितको समर्पण मुनि आए। And Paul writes it to the Ephesians, र पाउलले एफिसीहरूलाई लेख्नुहुन्छ, all the mysteries of Christ and all the mysteries of God, everything revealed only to the holy apostles and prophets. He mentions the name as holy apostles because there were also false apostles in those days. अनि जुन प्रेरित पाउलले भन्नुहुन्छ कि ख्रीष्ट र परमेश्वरका रहस्यको कुराहरू पवित्र प्रेरितहरू र भविष्यवक्तालाई मात्र परमेश्वरले प्रकट गर्नुहुन्छ। पाउलले यहाँ पवित्र प्रेरितहरू भन्नुभएको छ किनभने त्यो बेलामा झुटा प्रेरितहरू पनि त्यहाँ थिए। Then who are the false apostles? त्यसो हो भने झुटा प्रेरितहरू को हुन् त? Apostle John writes to the Ephesian church, प्रेरित यूहन्नाले एफिसीको मण्डलीलाई लेख्नुहुन्छ, I know your works, मलाई तिमीहरूको काम थाहा छ, your labor, your patience, तिम्रो मेहनत, तिम्रो धैर्यता and how you cannot bear them which are evil, र दुष्ट के हो सो तिमीहरू सहन गर्न सक्दैनौ, and thou hast tried them which say they are apostles and are not, र आफूलाई प्रेरित हुँ भनेर भन्नेहरूलाई तिमीले जाँच्यौ र हेर्यौ जो चाहिँ साँचो प्रेरित थिएन, and you have found them liars. र उनीहरूलाई तिमीले झुटा भेटायौ। Revelation chapter 2 verse 2. प्रकाश 2 को 2 पदमा, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु, यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, अनि जसले हामी प्रेरितहरू हौ भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। Who then is a right apostle or a true apostle? त्यसो हो भने सही प्रेरित र साँचो प्रेरित को हो त? The one who has come under the consecration of forsaking all and following Jesus. अनि जो चाहिँ सबै कुराहरूलाई त्यागेर येशूलाई पछ्याउने समर्पणको मुनि आएका छन्। All the preachers are doing a good job, सबै प्रचारकहरूले राम्रो काम गरिरहेका छन्, but all the preachers are not coming under the consecration of an apostle. तर सबै प्रचारकहरू प्रेरितको समर्पणमा आइपुग्न सक्दैनन्। They can preach the knowledge, उनीहरूले ज्ञानलाई प्रचार गर्न they सक्छन्, can acquire knowledge from this place or that place, from उनीहरूले यो ठाउँ त्यो ठाउँबाट ज्ञान पनि हासिल this गर्न book or सक्छन्, that book, यस पुस्तक त्यो पुस्तकबाट, but they cannot get deeper revelations directly from God the Father from heaven. As Jesus told Simon Peter, flesh and blood has not revealed this truth to you, but my Father which is in heaven.
तर उनीहरूले सोझै माथि पिता परमेश्वरबाट त्यो दर्शन र प्रकाश पाउन सक्दैनन्, किनभने येशूले पत्रुसलाई भन्नुभएको थियो, रगत र शरीरले तिमीलाई यो दर्शन दिएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले नै यो दर्शन तिमीलाई प्रकट गर्नुभएको हो। Yes, only to the consecrated true apostles and prophets God reveals all the mysteries of God, mysteries of Christ, mysteries of the church, and mystery of godliness, and there are many other mysteries mentioned in Bible. Only to them He will reveal. अनि केवल पवित्र प्रेरितहरू र भविष्यवक्तालाई मात्र परमेश्वरले आफ्नो रहस्यका कुराहरू, मण्डलीका रहस्यका कुराहरू भविष्यवक्तालाई चाहिँ प्रकट गर्नुहुनेछ। And that is the first thing that a true seeker of truth must find out. अनि यो चाहिँ पहिलो चिज हो जुन सत्यताको साँचो खोजी गर्ने मानिसहरूले भेट्टाउनु पर्दछ। Secondly, दोस्रो, the infallible word of God. परमेश्वरको अचूक वचनहरू। The Bible claims many 100 times to be the written word of God. अनि बाइबलले चाहिँ यो परमेश्वरद्वारा लेखिएको वचन हो भनेर सयौं पटक दावी गर्दछ। The Old Testament scriptures were accepted by Christ and the apostles as divinely inspired and completely infallible. अनि पुरानो करारका वचनहरू पनि ख्रीष्ट र चेलाहरूले पनि एउटा ईश्वरद्वारा प्रेरित भएको र एकदमै कहिले अचूक वचन भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ। 2 Timothy 3:16 reads, दोस्रो तिमोथी 3 को 16 पदमा हामी पढ्छौँ, all scripture is given by inspiration of God, अनि सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ and the scriptures cannot be broken. र यस धर्मशास्त्रलाई तोड्न सकिँदैन। In John 10:35, यूहन्ना 10 को 35 मा we read, हामी to पढ्छौँ, understand the scriptures, यस धर्मशास्त्रलाई बुझ्नको the लागि anointing of the Holy Ghost is most vital, very पवित्र आत्माको important. अभिषेक अति आवश्यक छ। The Lord promised His apostles अनि परमेश्वरले आफ्नो प्रेरितहरूलाई प्रतिज्ञा दिनुहुन्छ, that the Holy Ghost shall teach you all things पवित्र आत्माले तिमीलाई सबै थोक सिकाउनुहुनेछ and bring all things to your remembrance, र सबै चीजहरू तिम्रो स्मरणमा ल्याउनुहुनेछ, whatsoever I have said unto you. In John 14:26. मैले तिमीलाई जे जति भनेको सबै कुराहरू। यो चाहिँ यूहन्ना 14 को 26 पदमा। Again He said in John 16:13, फेरि यूहन्ना 16 को 13 मा उहाँले भन्नुहुन्छ, the Spirit of truth will guide you into all truth. सत्यताको आत्माले तिमीहरूलाई सारा सत्यतामा डोर्याउनेछ। And about the authority of the word of God He said र परमेश्वरको वचनको अख्तियारको विषयमा उहाँले भन्नुहुन्छ, in Matthew 5:18, मत्ती 5 को 18, till heaven and earth pass away, स्वर्ग र पृथ्वी बितेर नजाउन्जेलसम्म not one jot or one tittle shall in no wise pass from the law. अनि यस व्यवस्थाबाट एउटा थोप्ला र एउटा बिन्दु पनि हटेर जाने छैन। So the second thing what a true seeker of truth must get assured of is त्यसकारण सत्यताको साँचो खोजी गर्ने मानिसहरूले के कुरा पाएको सुनिश्चित गर्नु पर्दछ भने the knowledge of the scripture. धर्मशास्त्रको ज्ञान। First one is the knowledge of Christ. सबभन्दा पहिला चाहिँ ख्रीष्टको ज्ञान। It is not revealed to everyone. त्यो सबैलाई प्रकट गरिएको हुँदैन। Only to consecrated people like Paul and Peter it is revealed, पावल पत्रुस जस्तै समर्पित मानिसहरूलाई मात्र यो प्रकट गरिएको हुन्छ, who counts all the worldly things as dung and as loss, जसले संसारको सबै चीजहरूलाई एउटा रद्दी र हानिको सम्झदछन् and forsake everything whatever they have. र उनीहरूसँग भएका सबै चीजहरूलाई त्याग्दछन्। Make their life empty to follow Jesus and to serve Him and preach the gospel. येशूलाई पछ्याउन, उहाँको सेवा गर्न र उहाँको सुसमाचार प्रचार गर्नको निम्ति आफ्नो जीवनलाई रित्याउँदछन्। Only through them you can get to know the right knowledge of Jesus. उहाँहरूद्वारा मात्र तपाईले येशूको सही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। Secondly, दोस्रो, through the written word of God. परमेश्वरको लेखिएको वचनहरूद्वारा। And every word is written by the inspiration of the Holy Spirit. र हरेक वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको छ। Therefore, a servant of God must definitely be anointed by the Holy Ghost. त्यसैकारण एउटा परमेश्वरको जन पवित्र आत्माद्वारा अभिषेक प्राप्त भएको हुनु पर्दछ। He must believe in the holy anointing of the Holy Ghost. तपाईले पवित्र आत्माको अभिषेकमा विश्वास गर्नु पर्दछ। Peter said in Acts 2:38, पत्रुसले प्रेरित 2 को 38 पदमा भन्नुभयो, repent पश्चाताप गर and confess your sins र आफ्नो पापहरू मानिलियो and be baptized for the remission of your sins, र आफ्नो पापको मोचनको निम्ति पानीको बप्तिस्मा लियो, that you may receive the anointing of the Holy Ghost. ताकि तिमीले पवित्र आत्माको अभिषेक प्राप्त गर्न सक। When we repent for our sins and confess our sins and for the remission of sins take water baptism, जब हामीले पापहरू मानिलिएर पश्चाताप गर्दछौँ र पाप मोचनको निम्ति पानीको बप्तिस्मा लिन्छौँ, many people think that they have received the anointing of the Holy Ghost also. धेरै मानिसहरूले सोच्दछन् कि उनीहरूले पवित्र आत्मा पनि पाइसके। Acts 2:38 never speaks तर that. प्रेरित 2 को 38 पदले यो कहिले बताउँदैन। 120 people, they tarried in Jerusalem
until they all were endued with power from above. 120 जना मानिसहरू यरुशलेममा माथिबाटको शक्ति प्राप्त नगरुन्जेलसम्म पर्खेर बसिरहे। They were all saved through Jesus. उनीहरू सबैजना यीशुद्वारा उद्धार पाएका थिए। They were all baptized, उनीहरू सबैले पानीको बप्तिस्मा लिएका थिए, but they had never received the anointing. तर उनीहरूले अभिषेक पाएका थिएनन्। Anointing is a separate subject. अभिषेक फेरि एउटा भिन्दै विषय हो। Without the anointing of the Holy Ghost, one cannot get know the truth. पवित्र आत्माको Clearly. अभिषेक बिना कसैले पनि स्पष्ट रूपमा सत्यता बुझ्न सक्दैन। The third criteria is अब तेस्रो मापदण्ड चाहिँ the doctrines in the church. मण्डलीमा भएका सिद्धान्तहरू। There are many denominations, many religions. त्यहाँ धेरै धर्म सम्प्रदायहरू र धर्महरू छन्। Most Christians misunderstand and misinterpret the word of God according to their own conveniences. अनि प्राय जसो इसाईहरूले आफ्नै सुविधाको खातिर चाहिँ परमेश्वरको वचनहरूको गलत व्याख्याहरू गर्ने गर्दछन् And they convict the people in many ways. र उनीहरूले मानिसहरूलाई विभिन्न तरिकाले सम्झाउने बुझाउने गर्छन्। What does Saint Paul say? सन्त पावलले के भन्नुहुन्छ? In 2 Corinthians chapter 4 verse 2, दोस्रो कोरिन्थी 4 अध्यायको 2 पदमा he says, उहाँले भन्नुहुन्छ, we have renounced the hidden things of dishonesty. हामीले चाहिँ Read 2 Corinthians 4 2. तर हामीले शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिएका छौँ, न त धूर्ततासँग चल्दछौँ, न त परमेश्वरको वचन छलपूर्वक प्रयोग गर्दछौँ, तर सत्यता प्रकट गरिकन परमेश्वरका सामु हामी हरेक मानिसको विवेकमा आफूलाई सिफारिस गर्दछौँ। Here Paul speaks about his personal experience as an apostle. अनि यहाँ पावलले प्रेरितको रूपमा प्राप्त गर्नुभएको आफ्नो व्यक्तिगत अनुभव We have बताउनुहुन्छ। renounced the hidden things of dishonesty, हामीले चाहिँ जुन शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिएका छौँ, and we never walk in craftiness, न त हामी धूर्ततासँग चल्दछौँ, or handle the word of God deceitfully, न त परमेश्वरको वचन छलपूर्वक प्रयोग गर्दछौँ, but by manifestation of the truth, तर सत्यता प्रकट गरिकन commending ourselves to every man's conscience in the sight of God. परमेश्वरको सामु हामी हरेक मानिसको विवेकमा आफूलाई सिफारिस गर्दछौँ। He further goes on writing to Titus in 1 verse 9. उहाँले अझै तीतसलाई लेख्नुहुन्छ तीतस 1:9 मा, To exhort and convince the gainsayers by sound doctrine, holding fast the faithful word. आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ। Titus was a disciple, अनि तीतस एकजना चेला हुनुहुन्थ्यो, and he was a disciple of even Saint Paul. अनि उहाँ सन्त पावलको पनि चेला हुनुहुन्थ्यो। He calls him as his own son by faith. अनि उहाँले विश्वासमा आफ्नै छोरा भनेर बोलाउनुहुन्छ। To him he writes, उनलाई उहाँले लेख्नुहुन्छ, exhort and convince the gainsayers by sound doctrine. आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ। He told him to hold on to sound doctrine अनि उहाँले उनलाई चाहिँ एउटा खाँटी शिक्षाहरू पक्रेर राख्नु भन्नुभयो and to hold fast the faithful word. र विश्वासयोग्य वचनलाई पक्रेर राख्न। In the first century, पहिलो शताब्दीमा the saved people continued in the fellowship, prayer, and doctrine of the apostles, as we read in Acts 2:42. अनि प्रेरित 2:42 मा पढे अनुसार उद्धार पाएका मानिसहरू प्रेरितहरूको शिक्षा संगति र प्रार्थनामा निरन्तर लागिरहे। Therefore, the church at Ephesus, the believers had the wisdom to find who is the true apostle and who is false. त्यसैकारण एफिससमा भएका विश्वासीहरूसँग चाहिँ साँचो प्रेरित को र झुटा प्रेरित को हो भन्ने छुट्याउने ज्ञान True apostles are गरे। those who come under the consecration of an apostle, which is to forsake all what they have in the world. साँचो प्रेरितहरू उनीहरू नै हुन् जो प्रेरितहरूको समर्पणको स्तरमा आइपुग्छन् र त्यो समर्पणको स्तर भनेको संसारमा भएको सबै चीजहरू त्याग्नु। False apostles are those who say they are apostles but they are not. झुटा प्रेरितहरू चाहिँ तिनीहरू हुन् जो हामी प्रेरित हौ त भन्छन् तर साँचो प्रेरित होइनन्, Because they never come under this consecration किनभने उनीहरू यस समर्पणको स्तरमा आइपुग्दैनन्। or forsaking all what they have. उनीहरूसँग भएका सबै चीजहरू त्याग्नु, Their father, their mother, उनीहरूको बुवा आमा, their brothers and sisters, दाजुभाइ दिदीबहिनीहरू, their sons and daughters, छोरा छोरीहरू, even their wife, उनीहरूको आफ्नै पत्नी पनि, their lands and property, जग्गा जमिन सम्पत्तिहरू, unless they forsake all these things उनीहरूले यी सबै कुराहरू नत्यागेसम्म and count them all as dung and loss, the excellence of the knowledge of Jesus can never be given to them. ती सबै कुराहरू हानिको र रद्दीको नसम्झिएसम्म यीशु ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठता उनीहरूलाई दिन सकिँदैन। And therefore is very imperative for every Christian to continue in the fellowship of the true, consecrated,
apostolic servants of God. त्यसकारण हरेक इसाईहरू चाहिँ साँचो समर्पित परमेश्वरको प्रेरितीय सेवकाईमा लगिरहनु चाहिँ एकदमै अति आवश्यक छ। And every doctrine must have the proof in the word of God, and therefore when we listen to the truth we must search the scriptures like the noble believers of the church of Berea. अनि हरेक जुन सिद्धान्तहरूको चाहिँ बाइबलमा त्यसको सत्यताहरू रहेको हुनुपर्दछ र हामीले सत्यता सुनिसकिसकेपछि बेरियामा भएका विश्वासीहरूले जस्तै बाइबललाई हामीले खोजेर त्यो पत्ता लगाउनु पर्दछ। In Acts 17 verse 11 प्रेरित 17 को 11 मा we find हामी पाउँछौँ they received the word with all readiness of mind, उनीहरूले एकदमै मनमा तयारीका साथ ती वचनहरूलाई ग्रहण गरे and at the same time र त्यही समयमा they searched the scriptures daily whether those things were true. ती सत्य त छन् कि छैनन् भनेर धर्मशास्त्रमा दिनहु खोजेर पनि हेर्थे। Nowadays people listen to emotional messages आजकल मानिसहरू चाहिँ एकदम भावनात्मक वचनहरू सुन्छन् and they are so taken up by their emotions, र उनीहरूको भावनाद्वारा उनीहरू बहकिन्छन् and whatever they hear they never go home and refer to the holy scriptures whether whatever they heard is based in the word or based according to the word of God. तर यहाँ उनीहरूले जे जति सुनेका थिए घरमा गएर पवित्र शास्त्रमा परमेश्वरको वचन अनुसार आधारित छन् कि छैनन् भनेर खोजेर हेर्थे। Yes, this is the only difference between the church and churches. त्यसकारण मण्डली र मण्डलीहरूको बीचमा भिन्नता यही नै हो। The right denomination and many denominations. सही एउटा सम्प्रदाय र अरू धेरै The सम्प्रदायहरू, right religion and religions. सही धर्म र अरू धर्महरू, The false and the true. झुटा र सत्यता। Simply by preaching one cannot be an apostle. प्रचार गरेर मात्र कोही पनि प्रेरित बन्न सक्दैन। Just by giving an injection a person cannot be a doctor. अनि एउटा इन्जेक्सन दिँदैमा त्यो व्यक्ति डाक्टर हुन सक्दैन। Just by applying some medicine on somebody else he cannot be a doctor. कसैलाई केही औषधि उपचार गर्दैमा कोही डाक्टर बन्न सक्दैन। A doctor becomes a doctor by studying for 5 years. एकजना डाक्टर चाहिँ 5 वर्षको अध्ययन गरिसकेपछि मात्र डाक्टर बन्न सक्छ। And he comes out with a true certificate that he has passed his studies in medicine. र उसले आफ्नो औषधि विज्ञानमा अध्ययन गरेको चिज चाहिँ पास गर्यो भनेर सर्टिफिकेट अथवा प्रमाणपत्र प्राप्त गरिसकेको हुन्छ। That doesn't mean a servant of God must definitely learn things from a Bible college. अनि यसको मतलब चाहिँ एउटा परमेश्वरको सेवकले बाइबल कलेजमै गएर अध्ययन गर्नुपर्छ भनेको होइन। Because the 12 apostles of Jesus, they never went to any college. किनभने यीशुका 12 प्रेरित चेलाहरू कहिले कलेज गएनन्। Jesus told them, यीशुले उनीहरूलाई भन्नुभयो, when the anointing of the Holy Ghost will come upon them, जब पवित्र आत्माको अभिषेक तिमीहरूमाथि they will आइपर्नेछ receive power. तिमीहरूले शक्ति पाउनेछौ And they will go into all the world र उनीहरू सारा संसारभरि जानेछन् and make disciples. र चेलाहरू बनाउनेछन् And they will baptize them in the name of the Father, Son and Holy र Ghost. पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनेछन्। The Great Commission was given only to the 12 apostles. यही ठुलो आज्ञा चाहिँ यी 12 चेलाहरूलाई मात्र दिएको थियो And that was followed by others who came under the apostolic consecration in the latter times. र त्यसपछिका समयमा प्रेरितहरूको समर्पणमा आएका मानिसहरूलाई यो आज्ञा दियो। All may not accept this saying, सबैजनाले यो भनाइलाई ग्रहण गर्न सक्दैन, but this is true according to the scriptures. तर धर्मशास्त्र अनुसार यो सत्य हो। If anyone is sincerely seeking the truth, यदि कोहीले साँचो रूपमा सत्यताको खोजी गरिरहेका छ we भने counsel him to seek the truth prayerfully, हामी उहाँहरूलाई यस सत्यतालाई प्रार्थनापूर्वक खोजी गर्नुहोस् भन्ने सल्लाह दिन्छौँ asking God and the Holy Spirit to reveal them these र truths. परमेश्वर र पवित्र आत्मालाई यी सत्यताहरू प्रकट गरिदिउन् भनेर माग्नुहोस् Then they will never be offended. ताकि त्यसपछि तपाईँले कहिले ठेस खानुहुने छैन। May the dear Lord help you all to understand this truth, प्रिय प्रभुले तपाईँहरू सबैजनालाई यस सत्यता बुझ्न मद्दत गरिदिउन्, accept this truth, यस सत्यतालाई ग्रहण गर्न। like the believers of the church at Berea as well as in Ephesus. बेरिया र एफिससमा भएका मण्डलीका विश्वासीहरू जस्तै Help you to understand who the true apostles are र तपाईँहरूलाई साँचो प्रेरितहरू को हुन् भनेर बुझ्न मद्दत गरिदियो and whether their teachings are based on the scriptures, र उहाँहरूको शिक्षाहरू धर्मशास्त्रमा आधारित छन् कि छैनन्, that we may be made free from all offenses. ताकि तपाईँहरू अरू सम्पूर्ण ठेस खाने कुराहरूबाट मुक्त हुन सकुन्। May God help you and bless you. परमेश्वरले तपाईँलाई सहायता गरिदिउन् र आशिष दिउन्। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।